more work than I can handle, man, so what's the deal? Keep stacking paper to the ceiling, ask her how it feels. Good morning everyone. So once again welcome back to the channel. So today is day 2. Also, so राति 2-3 बजे यहाँ चाहिँ पानी परिरहेको छ हैन अहिले चाहिँ कम भछ र हामी चाहिँ अब खोलातिर जान लाग्छ सर्नमा ढुङ्गा टिप्न है So let's go जाने बाटोमा खोलातिर जाउँ खोला चाहिँ खासै बढेको छैन त्यस्तो ठुलो पानी त परेको छैन गाइस अहिले हामी ब्रेकफास्ट गर्यो है र अब चाहिँ हामी कति बज्यो 10:30 भयो अब चाहिँ हामी ऱ्याफ्टिङको लागि जान लाग्यो है गाइस ऱ्याफ्टिङको लागि चाहिँ हामी यहाँ यो रिसोर्टबाट अलि तल सुकुटेतिर त्यतातिर ऱ्याफ्टिङ गर्छ किनभने यहाँ चाहिँ त्यस्तो ऱ्याफ्टिङ गर्नलाई अलि खोला त्यस्तो सुइटेबल छैन होइन त्यही भएर चाहिँ हामी तल जान्छौँ अब आधा घन्टामा त पुग्छ होला पुगेपछि उयो rafting I thought they're gonna okay see you guys a few moments later so guys finally reached to the rafting spot like 12 बजिसक्यो यार हैन साथै rafting गर्नेको बेड आहा यो त गरेको so guys अब ऱ्याफ्टिङको लागि हामीले लाइफ ज्याकेट लाउँदैछौँ यहाँ होइन हजुरले देख्नुहुन्छ है मैले चाहिँ लगाइसकेँ लाइफ ज्याकेट एन्ड आई एम अल सेट एन्ड रेडी टु गो सो गाइजहरु पनि रेडी हुँदैछ ल लगाम लाइफ ज्याकेट अरूहरू जान लागिसक्यो यार यहाँ हेलो दाइ हेलो अनि सुरुमा चाहिँ तपाईले सबले ज्याकेट हेलमेट भेटाउनु भयो हैन भेटाए त हेलमेट चेक गर्नुस् तपाईहरुको हेलमेट चाहिँ एटलिस्ट दुई आउँला चाहिँ सेटै हुनु टाइट गर्नु हजुरले अलि टाइट गर्नु यो फेरि धेरै टाइट पनि गर्नु भएन धेरै लुज पनि गर्नु भएन धेरै टाइट गर्यो भने फेरि चोकिङ हुन्छ आफ्नै लागि कम्फर्टेबल नाइस एन्ड कम्फर्टेबल हुनु पर्यो हैन अनि अर्को कुरो ज्याकेटको 4वटा बक्कल खोल्नु चेक गर्नु किट लागेको छ कि छैन अनि लास्टमा के अरे यस्तो साइडमा चाहिँ स्ट्र्यापहरू हुन्छ यो चाहिँ तपाईँलाई कम्फर्टेबल हुनाले ज्याकेट नफुट्ने तरिकाले टाइट गर्नु पर्यो Bye bye. Bye bye. ल अब स्विमिङ गर्नुहुन्छ के गर्नुहुन्छ हैन सबैजना के रे हो धेरै टाढा चाहिँ नजानु है धेरै टाढा जानु मिल्दैन है त ल कस्तो लागिरहेछ हजुरलाई एकदम रमाइलो भइरहेछ हाम्रो पेनेसिया इन्टरनेसनल हो टिम
रमाइलो भइरहेको छैन होइन एकदम रमाइलो भइरहेको छ लास्टै रमाइलो भएर एकदम रमाइलो भयो खुट्टै ओ दाइ ल भिडियो है त भिडियो भइरहेको छ है मेरो फोटो खिच्नु त मजा आयो मजा आयो खतरा ल खतरा फाइनली ऱ्याफ्टिङ सक्यो र अहिले हामी यहाँ सुनकुसी बिच क्याम्पमा आइपुग्यो है सबैजना र अब चाहिँ हामी अब स्विमिङ गर्छौँ है दिस इज स्विमिङ पुल ऱ्याफ्टिङ गऱ्यो ओर्नेले त्यसले खाना आयो है खाना खाएपछि चाहिँ अब 3 बजे अब निस्किन आएको होइन ब्याक टु काठमाडौँ सो हेर्दै गर्नु होला अर्को फोटो सकेको छैन है finally
It's time to go. It's time to move on है अब चाहिँ हामी all packed भएर निस्क्यौ है day 2 यहाँबाट हाम्रो रिफ्रेसमेन्ट ट्रिप पनि सकिन्छ है सबैजना आयो नि हैन लेट्स गो guys now we'll see you at Kathmandu after 3 hours. Thank you so much for watching.